हेलो नमस्कार सबैलाई ह्याप्पी इन्डिपेन्डेन्स भन्न चाहन्छु। विशेष गरी आज चाहिँ 75 हाम्रो भारतवर्ष स्वतन्त्र भएको 75 वर्ष पुगेको छ अनि विशेष गरी आज चाहिँ हामी सर्ट राइड गरिरहेका छौँ। विशेष गरी मेरो भाइहरू अस्तिदेखि भाइहरूले चाहिँ के भन्दै थियो नि हामी एउटा भ्लग बनाउँ ल राइड जाउँ ल भन्नुहुँदै थियो है। त्यही सिलसिलामा चाहिँ आज हामी यो इन्डिपेन्डेन्सको छेक पारेर हामी राइड गर्न गइरहेछौँ अनि हामी सर्ट राइड गइरहेछौँ अनि हाम्रो भाइहरू रेडी छ अनि हामी यहाँदेखि पेसोकदेखि दार्जिलिङ अलिकति पुगेर हामी फर्किनेछौँ। सो हामी बाटोको दृश्यहरू तपाईँलाई देखाउनेछौँ र सबैलाई ह्याप्पी इन्डिपेन्डेन्स अनि तपाईँहरू पनि सेफ रहनुहोस् हेल्दी रहनुहोस् त्यति नै भन्न चाहन्छु। ओके हामी अब राइड गर्न सुरु गरिरहेका छौँ। ओके एकदम राम्रो लागेको छ आज आज मजाले घुमिदिने 15 अगस्त राम्रोसँगले मनाइदिने एकदम भाइ साथी हेलमेट दामी रहेछ तिम्रो थ्याङ्क यू हेलो यस फिलहाल चाहिँ अहिले हामी राइड गरिरहेका छौँ यहाँदेखि सुरुवात गरिरहेका छौँ अनि प्रायः चाहिँ राइड गरिरहेको छ सबजना राइड गर्दै जान्छ र हाम्रो एउटा लास्ट बाइकर छ त्यसको बादमा हामी छौँ है। ओके अहिले चाहिँ हामी अहिले मङमाया त्यहाँनिर आएको छ स्विमिङ पुल भएको जग्गामा आएको छ र यो रोड चाहिँ अहिले राम्रै छ यतिको चाहिँ राम्रै छ है। बस्ती एरिया भए तापनि धेरै राम्रो छ अनि अहिले चाहिँ के छ भने यहाँको ब्युटी चाहिँ के छ भने धानको सिजन भएको कारणले गर्दाखेरि यो धान हरियाली भइरहेछ क्या त्यसले गर्दाखेरि रमाइलो देखिरहेछ र अहिले चाहिँ हामी यहाँनिर छोटा मङमा आएको छ आइपुगेको छ या यो चाहिँ नयाँ कन्स्ट्रक्सन भएको रोड रहेछ अनि हाम्रो साथीहरूले भाइहरूले यो नयाँ बाटो देखेको रहेछ। आज हामी चाहिँ यो नयाँ बाटोमा टुर गर्दै आएको हाम्रो बाइकर्सहरू यहाँ रेडी छ अलिकति यहाँनिर विश्राम गरिरहेछ। ओके अब चाहिँ हामी एउटा दोकान भेट्यो हुन्छ नि यसो चियासिया खानुपर्छ है। यहाँबाट चाहिँ अब कति टाढो छ? ओके ओके अब यो चाहिँ पेसोक 30 स्टेट दिन लिँदो रहेछ है। अहिले चाहिँ हामी पेसोक यहाँनिर नयाँ रोडमा खनेकोमा आइपुगेको छ है। यो चाहिँ ठिकै मङवादेखि चाहिँ छोटा मङवादेखि चाहिँ यसो पढ्दो रहेछ है यो सर्टकट पढ्दो रहेछ। आज मजा आइरहेछ यहाँ हाम्रो राइडर्सहरू छ है अनि यो रमाइलो दृश्य यो त अब पेसोक पऱ्यो है। यो एरिया सबै पेसोक पर्छ अनि यो टी गार्डन अब चाहिँ टी गार्डन भेट्यो है। यो देख्दै गरेको सबै टी गार्डन हो अनि यो देख्दै गरेको चाहिँ यो परपरिको चाहिँ सिक्किम हो यहाँ सिक्किम हो तारेबिर हो त्यहाँदेखि यता चाहिँ अब यता यो उयो देख्दै गरेको चाहिँ दुर्पिन अनि कालेबुङ है अनि यो देख्दै गरेको चाहिँ पेसोकको चिया बगानहरू देख्दैछ। जग्गा कस्तो लाग्यो? एकदम मजा आइरहेको छ एकदम एकदमै मजा आयो एकदम मजाको देख्यो। अब हामी चाहिँ उकालो गइरहेछ है यहाँ राइडर्सहरू रेडी छ हामी पनि रेडी छ होइन अब जाने हो ल। आज चाहिँ साँच्ची नै दिनले एकदम साथ दियो अब सबसे खुसीको कुरो चाहिँ त्यो है। ओके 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 ल
अहिले चाहिँ हामी यहाँनिर लप्चु पेसोकमा आइपुगेका छौँ। अब यहाँनिर खास गरी चिया खान बसेको, तर अब अलिकति समयको विलम्बले गर्दाखेरि हामी चाहिँ अब लाग्यौँ है। हामी चाहिँ यहाँदेखि उकालो लाग्ने छौँ। यहाँदेखि उकालो गयो भने चाहिँ तक्दा क्यान्टोनमेन्ट जाने बाटो हुन्छ, अनि तिनचुले जाने बाटो। यहाँ सबैजना हाम्रो राइडर्सहरू यता घुम्दैछ, बायाँ घुम्दैछ सबैजना है। आरामसे जाने हो, आरामसे। यहाँ हाम्रो भाइहरूले नै यो आज घुम्ने एउटा योजना बनाएको थियो, तर एकदमै दामी भयो, मजा आयो। यहाँनिर सबैजना हाम्रो राइडर्सहरू आइसक्यो है। अनि अस्ति मैले भ्लग हालेको थिएँ, अनि यो हाल्दाखेरि चाहिँ यहाँनिर हाम्रो भाइहरूले दाजु त्यही जग्गा जाउँ न भन्नुहुँदै थियो है। अनि त्यही कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामी त्यही जग्गा आएको, हाम्रो यो पेसोक टी गार्डन आएको छ। र यहाँनिर असाध्यै मजाको हरियाली देखिरहेछ, पानी परेर रहिरहेछ है। सबसे खुसीको कुरो चाहिँ दामी भइरहेछ, आज चाहिँ हामी पुरा फुल इन्जोय गर्दैछौँ। अब चाहिँ हामी यो ठाउँदेखि घरतिर लागिरहेछौँ। अब बाटो बाटोमा अब खाजाको लागि खाजा खाने भनेर छ केटाहरू सबले, अब रेडी छ। एकदम सुपर इन्जोय, एकदम मजा आयो आज। हजुरको राइड हामी चाहिँ हल्का ड्राइभ गरेर, हामी चाहिँ ड्राइभ हो है, नेचर राइड हो है, सबै राइड मजाले आयो। अब मलाई मजा आयो होइन, दार्जिलिङ घुम्नु आएको। अब रात परेर मात्रै बस्ने, हामी रात परेर मात्रै बस्ने एकैचोटि, एकदम मजा लाग्यो, मजा राइड गर्नु है। मेरो झन् यो फर्स्ट टाइम भयो कि, एकदमै मजा लागिरहेछ, इन्जोय एकदम भाइ दामी छ, मजा लाग्यो यसरीसम्म। के हो मजा आयो दाजुहरूसँग, एकदम दामी लागिरहेको छ है, आज मजाको भयो। र अहिले चाहिँ हामी यहाँनिर रमितेमा आइपुगेका छौँ। यो चाहिँ पेसोकको रमिते हो, र यसलाई लभर्स पोइन्ट पनि भनिन्छ। अनि अहिले चाहिँ बाइकर्सहरू प्रायः जस्तो चाहिँ यहाँनिर बाइकर्सै बाइकर्सहरू आइरहेको छ, यहाँनिर रेस्ट गरिरहेको छ, अनि हामी पनि अहिले रेस्ट गरिरहेको छौँ। अनि यहाँनिर जो जो भाइहरू छ उनीहरू अलिक थाकिरहेको छ राइड गरेर है। अनि कस्तो लागिरहेछ आजको राइडलाई भन न तिमीहरू? एकदम दाजु मजा आयो, मजा आइरहेछ, एकदम रमाइलो रमाइलो, लङ टुर भयो, अलिक थाकेको छ। अच्छा अच्छा, अब के छ, अब के छ, अरू कहाँ जाने? अब चाहिँ प्लानिङ छ हाम्रो, टिस्टामा जाने, खाजाहरू खाने, ओके, त्यहाँबाट अब तपाईँले एक दुईवटा प्लान कहाँ गर्नुहुन्छ गाइड गर्नु है। हतार नगर्ने हो, घर आरामसे पुग्ने हो होइन, त्यसले गर्दाखेरि चाहिँ यहाँनिर मिठो पाउँछ, प्रायः प्रायः हामी यहीँ खान्छौँ हो। यहाँ पर चाहिँ हामीलाई चिया बनाइदिनु हुँदैछ,
राइट है भेना अब तब तो उ गाइड हो ना टूर गाइड आज एकदम खुशी लगे है इंडिपेंडेंस डे ये सर्ट राइड करने हम प्लान थियो मजा आयो हमें दाजुहरुले घुमायो मेरे तो फर्स्ट राइड थियो मैं तो एकदम एउटा मजा खुशी लगी मजा लगी यो मजा आउँछ सोचे थी एकदम मजा लगे मैं तो एकदम खुशी छु नेक्स्ट प्लान भेरी सुन होइन आज धेरै दिन बाद होइन यसो मजा आयो साथीभाइहरूसँग यसरी है जम्पन पाइन भएर है आज मजा आयो जस्ट अन्तमा हामी आफ्नो घर आइपुग्यो राम्रोसँग आइपुग्यो कुशल आइपुग्यो कसैलाई चोटपटक लागेन त्यसमा हामी खुसी छौँ बजेरोमा अन्तिम भयो ठिकै छ अब मजा आयो रमाइलो लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् अनि नेक्स्ट भिडियो पनि छिटै आउनेछ र आज हामी घर आइपुगेको छ अब आफ्नो राइड सकेर है सबैजना भाइहरू एकदम खुसी लाग्यो सबैजना सेफ हाम्रो ड्राइभ भयो सेफ सबैजना राम्रैसँगले फर्केर आएका छौँ है र आजको यो भिडियो चाहिँ हामी यहीँनिर अन्त गर्न चाहन्छौँ र तपाईँहरूले दया गरी यो नेक्स्ट भिडियो पनि तपाईँले हेरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् लाइक गरिदिनुहोस् अनि जति सक्दो चाहिँ सेयर गरिदिनुहोस् होइन अनि अब यसको पछि पनि हाम्रो नयाँ भिडियो आउँदैछ अनि तपाईँहरूकै लागि हो प्लिज सब्सक्राइब गरिदिनुहोस् र आजको लागि हामी यहीँनिर अन्त गर्न चाहन्छु ह्याप्पी इन्डिपेन्डेन्स डे ओके